Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy on SMSUM. साथीहरु एक्सेल डेभलपमेन्ट बैंक लिमिटेडले धेरै संख्यामा जब भ्याकेन्सी खुलाएको छ जसमा हजुर थोरै पढ्नु भएको छ अनि कुनै प्रकारको अनुभव छैन भने पनि हजुरले यसमा अप्लाई गर्न पाउनुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ भनेछ एक्सेल डेभलपमेन्ट बैंक लिमिटेड अ बी क्लास फाइनान्शियल इन्स्टिट्युसन लाइसेन्स्ड बाइ नेपाल राष्ट्र बैंक with its network spread across कोशी प्रोभिन्स एन्ड इज सेन्ट्रल अफिस लोकेटेड एट बिर्ता मोड। यो एउटा हैन प्रादेशिक स्तरको बी खबरको विकास बैंक हो हैन र यसको सेन्ट्रल अफिस चाहिँ बिर्ता मोडमा रहेको छ र धेरै ठाउँहरुको लागि भ्याकेन्सी खुलाएको छ। जुन हेर्न सक्नुहुन्छ फर्स्टमा रहेको छ ब्रान्च म्यानेजर 10 जना माग गरेको छ र यसमा कमसे कम हैन एटलिस्ट 5 इयर्स अफ एक्सपिरियन्स चाहिन्छ। कमर्सियल बैंकमा काम गरेको हुनुपर्छ है र अनि कमसे कम 1 वर्षको ब्रान्च म्यानेजरकै रूपमा काम गरेको हुनुपर्छ र हजुरले मिनिमम ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ म्यानेजमेन्ट इकोनोमिक्स और रिलेटेड फिल्डमा गर्नुभएको छ भने चाहिँ हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ। त्यसपछि छ सेमी क्वालिफाइड सीए को लागि छ नम्बर अफ भ्याकेन्सी 4 जना माग गरेको छ। यसमा वर्किङ एक्सपिरियन्स थोरै भए चाहिँ यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ र यस्तै यसमा चाहिँ हजुरले रिलेटेड कोर्स पढेको हुनुपर्छ। सीए पढ्नु भएको छ भने हजुरले फर्म भर्न सक्नुहुन्छ। त्यसपछि छ रिलेसनशिप म्यानेजर असिस्टेन्टको लागि यसमा 2 वर्षको कार्यानुभव चाहिन्छ र 1 वर्ष हैन क्रेडिट रिलेटेड फंक्सन सेक्टरमा चाहिँ काम गरेको हुनुपर्छ र यसमा हजुरले ब्याचलर डिग्री कम्प्लिट गरेर मिनिमम 50% रिजल्ट ल्याउनु भएको छ भने फर्म भर्न पाउनुहुन्छ। त्यसपछि ट्रेनी असिस्टेन्ट छ यहाँ फ्यूमा माग गरेको छ। यसको लोकेसन खादबारी धनकुटा रामपुर फिदिम इलाम मंगलबरे गौरीगञ्ज र पठारी शनिचरे एन्ड लेतङ ब्रान्चको लागि चाहिँ भ्याकेन्सी खुलाएको छ र यसमा हजुरले फ्रेशर्स कुनै प्रकारको एक्सपिरियन्स छैन फ्रेशर्स हुनुहुन्छ भने पनि हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ। त्यसपछि छ ब्याचलर डिग्री इन म्यानेजमेन्ट फ्रम अ रिकग्नाइज्ड युनिभर्सिटी सेक्युरिङ मिनिमम 50% है। यसमा हजुरले कमसे कम ब्याचलर डिग्री कम्प्लिट गरेर 50 वर्षको कार्यानुभव चाहिन्छ र यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ। फर्म भर्नको लागि भनेछ vacancy.june2025@edb.com.np मा हजुरले सबै कुराहरू हैन 5 बजे असाढको 4 गतेसम्म डकुमेन्टहरू पठाएर इमेल मार्फत हजुरले फर्म भर्न सक्नुहुन्छ हैन र सर्टलिस्ट हुन्छ र फर्दर प्रोसेसको लागि हजुरलाई कन्ट्याक्ट गरिन्छ। यसरी चाहिँ फर्म भर्ने हो। अनलाइन फर्म भर्नको लागि हजुरलाई कुनै प्रकारको गाह्रो डिस्टर्बेन्स भयो भने स्क्रिनमा आइरहेको WhatsApp मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी हजुरको लागि अनलाइन फर्म भर्दिन्छौँ। ओके साथीहरु, आजको भिडियोमा यहाँतिर सानो लाइक गरेर हाम्रो सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।